दर्शक महानुभावहरु नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल जेठ 1 गते सोमबार, ईस्वी सम्वत 2023 मे 15 तारिक। आज अन्तर्राष्ट्रिय परिवार दिवस रहेको छ। आजको शुभ बिहानीसँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोपबहादुर रायमाझी पक्राउ। बजेटमा पेट्रोलियम ऊर्जाबाट विद्युतमा फड्को मार्ने तयारी। गृह मन्त्रालयको गोप्य प्रतिवेदन कसरी भयो गायब। कर्मचारीहरूमाथि प्रहरीको केरकार। कंग्रेसमा छलफल। नागरिकता विधेयक अघि बढाउन संकल्प प्रस्ताव। हर्क साम्पाङले आत्मालोचना गरेपछि मिल्यो धरानको विवाद। प्रहरीलाई प्रश्न, शरणार्थी प्रकरणका भिभिआइपी अभियुक्तहरूलाई मात्र हतकडी किन नलगाएको। एसपी बडुवा सिफारिस प्रति प्रहरीभित्र असन्तुष्टि। काठमाडौँमा हावाहुरीको भित्तण्डा। जेठ 4 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरिने। अदालतबाट बाहिरिँदै बालकृष्ण खाँडले भने म संलग्न छैन। सुत्केरी मृत्यु प्रकरण 4 दिनपछि बुझे परिवारले सब। पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितका अभियुक्तलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। म्याद थपका लागि पूर्व गृहमन्त्री खाँड सहितका अभियुक्तहरू अदालतमा पेश। कंग्रेस एमाले र माओवादीको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको आशंका बारेमा छलफल। संसदीय सुनवाई समितिमा एकीकृत समाजवादीको उपस्थिति नरहने। काठमाडौँको बजेट आकार नघट्ने। खाल्डामुक्त सहर र उज्यालो नगरमा प्राथमिकता छ भन्दै काठमाडौँका मेयर बालेन शाहको भनाई। कित्ता काठ खोल्ने निर्णय रोकियो। फेरि प्रस्ताव पठाउन मन्त्रालयलाई निर्देशन। सरकारी वकिलको निर्देशन। नक्कली भुटानी प्रकरणको अनुसन्धान प्रतिवेदन 4 दिनमा बुझाउनु। बालकृष्ण खाँड निकट सांसदहरूसँग शेरबहादुर देउवाले भने यो विषयमा तिमीहरूले केही भन्नु पर्दैन। मेयर हर्क साम्पाङले त्रुटि सच्याउने प्रतिबद्धता जनाएपछि बस्यो धरानको कार्यपालिका बैठक। सांसद केसीको अडालले रोकियो 3 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिने प्रक्रिया। एमाले कार्यकर्ताहरूलाई अस्ट्रेलिया पठाइदिन्छु भन्दै एमाले नेताकै छोराले लाखौं उठाएपछि भयो ठूलो हंगामा। मदन राई संस्थापक रहेको शुभम फाउन्डेसनका बालबालिकाहरूलाई धम्की। मदन राईलाई 7 दिन थुनामा राख्न अनुमति। वारेन्ट जारी भएको 11 दिनपछि पक्राउ परे टोपबहादुर रायमाझी। एसपी बडुवा वरियता पछ्याउँदा काबिल अफिसरलाई अन्याय। बालकृष्ण खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। भड्किलो पोसाक लगाएर संसदमा जान नपाइने। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडेम वाग्लेको भनाई। पछिल्लो 24 घण्टामा थप 10 जना कोरोना संक्रमित थपिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनु। बुढानीलकण्ठमा अर्घाखाँचेकै कार्यकर्ताको घरमा लुकेका थिए टोपबहादुर रायमाझी। टोपबहादुरलाई प्रहरीले हिजोदेखि ट्र्याक गरेको थियो। मध्यराती छिरेका थिए काठमाडौँ। हिरासत पुगेपछि बालकृष्ण र टेकनारायणको पहिलो जम्का भेट। मन्द मुस्कान सहित छोटो संवाद। एमालेको आदेश पालना गरेर टोपबहादुर प्रहरी सामु पुग्नुभयो भन्दै महेश बस्नेतले भने भुटानी शरणार्थी प्रकरणमा अहिले नै अपराधिक करार नगरी अनुसन्धान हेरौं भन्दै रासोपाका नेता डाक्टर सोडिम वाग्लेले भने 3 ठूला नेता नक्कली शरणार्थी प्रकरणमा उम्किने योजना बनाउँदैछन् भन्दै अमरेश कुमार सिंहको भनाई। केन्यामा सामूहिक आत्महत्या गर्ने क्रिस्चियनको संख्या 200 नाघ्यो। अझै 600 बेपत्ता। डडेलधुरामा पखाला 1 को मृत्यु। 148 जना बिरामी। ढल्यो टोपबहादुरको 46 वर्षपछिको राजनीतिक करियर। टोपबहादुर रायमाझीलाई काठमाडौँ प्रहरी परिसर ल्याइयो। नक्कली शरणार्थी प्रकरणपछि शेरबहादुर देउवा, केपी ओली र प्रचण्डका अस्वाभाविक म्याराथन बैठक। अब सुन्नुहोस् पुरा समाचार। नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा एमाले नेता टोपबहादुर रायमाझी पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयको विशेष ब्युरोले उनलाई काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार रायमाझी शनिबार काठमाडौँ आएका थिए। उनी पासीकोट स्थित एक व्यक्तिको घरमा बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। रायमाझीले ठगी गर्ने गिरोहलाई सहजनी गरी नीतिगत निर्णय गराउन भूमिका खेलेको आरोप छ। उनको सहयोगमा नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाउने गिरोहले गृह मन्त्रालयसम्म पनि बलियो पहुँच बनाएको प्रहरी अधिकृतहरू बताउँछन्। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँले 20 वैशाखमा पक्राउ पूर्जी जारी गरेको थियो। त्यस दिन अर्घाखाँचीमा रहेका उनी पक्राउ पूर्जी जारी भएपछि फरार थिए। यही प्रकरणमा अनुसन्धानका लागि प्रहरीले रायमाझीका छोरा सन्दीपलाई भने 20 वैशाखमा नै पक्राउ गरेको थियो। यद्यपि टोपबहादुर रायमाझीलाई पक्रन नेपाल प्रहरी सफल भएको छ।
पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नक्कली शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। अनुसन्धानका लागि म्याद थप गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालत पुर्याएका खाँडले अदालतबाट निस्कने क्रममा छोटो प्रतिक्रिया दिँदै म संलग्न छैन भन्दै बताएका छन्। अदालतले खाँडसहित अन्य 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। खाँड गत बुधबार आफ्नै निवास मैजुबहालबाट पक्राउ परेका थिए। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी लगायतलाई प्रहरीले पक्राउ गरिसकेको छ भने उहाँहरूलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो खबर दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को बजेटको आकार नघटाउने भएको छ। संघीय सरकारले पठाउने अनुदान कटौती हुने भए पनि बजेटको आकार भने नघटाउने तयारी महानगरले गरेको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा करिब 25 अर्ब रुपैयाँको बजेट ल्याउने तयारी गरेको छ। हाम्रो राजस्व बढेकाले बजेटमा खासै थपघट हुँदैन। अघिल्लो वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरेका छौँ भन्दै बजेट निर्माणमा संलग्न कर्मचारीले भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि बजेटको आकार नघट्ने, खाल्डामुक्त सहर र उज्यालो नगरको प्राथमिकता रहने भन्दै बताएका छन्। नेपाली कांग्रेसका केही सांसदहरूले केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउपछि सभापति शेरबहादुर देउबासँग भेटेर छलफल गरेका छन्। खाँड पक्राउ परेको भोलिपल्ट कांग्रेस सांसदहरूले यसबारेमा सभापति शेरबहादुर देउबालाई धुम्बाराई स्थित निवासमा भेटेर कुराकानी समेत गरेका थिए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा पक्राउ गरिएका खाँडलाई थप अनुसन्धान अघि बढाइएको छ भने साथमा बालकृष्ण खाँडका सांसदहरूले केही प्रश्न समेत गरेका थिए। जवाफमा सभापति शेरबहादुर देउबाले यो विषयमा सांसदहरूले चासो दिइरहनु नपर्ने र प्रक्रिया अनुसार नै अघि बढ्ने बताएका थिए। यद्यपि खाँड निकट सांसदहरूलाई शेरबहादुर देउबाले यो विषयमा तिमीहरूले केही भन्नु पर्दैन भन्दै उत्तर फर्काएका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख र कार्यपालिकाका सदस्यहरू बीचको विवाद मिलेको छ। धरानका मेयर हर्क साम्पाङले आइतबारको कार्यपालिका बैठकमा वडाध्यक्षहरूको राजीनामा माग गरेको प्रति आत्मालोचना गरेपछि 2 महिनापछि विवाद मिलेको हो। मेयर साहबले कार्यपालिका सदस्य र जनप्रतिनिधिलाई सामाजिक सञ्जाल मार्फत जथाभावी नलेख्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। वडाध्यक्ष र कार्यपालिका सदस्यको राजीनामा माग प्रति पनि माफी माग्नु भएको छ भन्दै बैठकमा सहभागी वडाध्यक्षले भने। मेयरज्यू र 10 नम्बर वडाका विवेक राईले पनि आत्मालोचना गरेपछि वातावरण सौहार्दपूर्ण बनेको हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी मेयर हर्क साम्पाङले भने अबदेखि वडाध्यक्षहरूलाई त्यस्तो नगर्न पनि आग्रह गरेका छन्। नाराबाजी नगर्नुस्, मिलेर काम गर्नुस् भन्दै वडाध्यक्षहरूलाई बताएका छन् र हर्क साम्पाङले आत्मालोचना गरेपछि धरानको विवाद मिलेको छ। पक्राउ पूर्जी वारेन्ट जारी भएको 11 दिनपछि एमाले नेता टोप बहादुर रायमाझी पक्राउ परेका हुन्। प्रहरीले उनी विरुद्ध वैशाख 20 गते नै वारेन्ट जारी गरिसकेको थियो, तर प्रहरीलाई छल्दै सम्पर्कविहीन भएका उनी पक्राउ परिसकेका छन्। टोप बहादुर रायमाझीलाई प्रहरीले अर्घाखाँचीको एक व्यक्तिको घरमा फेला पारेको हो। अर्घाखाँची घर भएका एक कार्यकर्ताको बुढालिङकण्ठ स्थित घरमा लुकेको अवस्थामा उनलाई प्रहरीले फेला पारेको हो। रायमाझीलाई प्रहरीले शनिबारदेखि नै ट्र्याक गरेको थियो। प्रहरी उच्च स्रोतले भन्यो, हामीले हिजोदेखि ट्र्याक गरेका थियौं। उहाँ पटक पटक बाटो परिवर्तन गर्दै मध्यराती काठमाडौँ छिर्नु भएको थियो। हिजो दिनभर लगाएर पत्ता लगायौं भन्दै बताइएको छ। टोप बहादुरलाई पक्राउ गर्न प्रहरी महानिरीक्षक बसन्त कुँवरले विशेष टोली परिचालन गरेका थिए। आइजिपी कुँवरलाई नै फोन गरेर आफै उपस्थित हुने बताएका रायमाझी पक्राउ नपर्दा उनीमाथि दबाव बढेको थियो। आफै उपस्थित हुने बताएका रायमाझी भागेपछि एमालेले पार्टीबाट निलम्बन गरिसकेको छ। रायमाझीले केही दिन अघि मात्रै संसदमा बिरामी भएको पत्र समेत पठाएका थिए। अब भने टोप बहादुर रायमाझीमाथि अनुसन्धान हुने भएको छ र टोप बहादुर रायमाझीको बयान लिने तयारी पनि गरिएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेबीच जम्का भेट भएको छ। आइतबार म्याच सम्पन्नका लागि उपस्थित गराउने क्रममा उनीहरूबीच जिल्ला सरकारी वकिल कार्यालयमा काठमाडौँमा भेट भएको हो। पूर्व गृह सचिव पाण्डेलाई उपस्थित गराउनु पहिले नै खाँडलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराइसकिएको थियो। खाँड सुरक्षाकर्मी सहित सरकारी वकिल कार्यालय प्रमुख अच्युतमणि न्यौपानेको कक्षमा थिए। खाँडलाई प्रहरी परिसर काठमाडौँमा राखिएको छ। पाण्डे सिंहदरबार वृत्तको हिरासतमा रहेका छन्। त्यही भएर उनीहरूको भेट भएको थिएन। यसअघि दुवैको म्याद थप भएको थियो, तर छुट्टा छुट्टै मितिमा म्याद थप भएकाले पहिलो पटक उनीहरूको एकसाथ म्याद थप गरिएको हो। यो प्रकरणमा पक्राउ परेका 12 जनालाई आइतबार एकसाथ अदालतमा उपस्थित समेत गरिएको थियो। यद्यपि हिरासत पुगेपछि बालकृष्ण खाँड र टेकनारायणको पहिलो जम्का भेट भएको छ भने मन्द मुस्कान सहित छोटो संवाद भएको समेत बताइएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफ्नो पार्टीको आदेश पालना गर्दै टोप बहादुर रायमाझी प्रहरी सामु पुगेको
दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेता बस्नेतले प्रहरी अनुसन्धानलाई सहयोग गर्न रायमाझी प्रहरीकोमा पुगेको बताएका छन् र अब अनुसन्धान राम्ररी हुनुपर्छ, दोषीलाई कारबाही होस् र निर्दोष नफसोस् भन्ने हाम्रो माग छ भन्दै महेश बस्नेतले बताउनु भएको हो। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 दलका नेता मात्र निरन्तर संवादमा बसेको प्रति उठाएको प्रश्नबारेमा छलफल भएको छ। गत शुक्रबार रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई भेटेर 3 दल मात्रै निरन्तर संवादमा बस्दा आशंका भएको बताएका थिए। लामिछानेका अनुसार उनले प्रधानमन्त्री प्रचण्डलाई भनेका पनि थिए 3 दल बसिरहनु भएको छ। रासोपा चौथो दल हो, जनमत पार्टी छ। राजेन्द्र लिङदेन पुरानै भए पनि नयाँ अभिमत सहित आउनु भएको छ, यसतर्फ ध्यान दिनुहोस्। रासोपाका सभापति लामिछानेले आग्रह गरेको र आशंका बारेमा प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठकमै छलफल भएको एक नेताले बताएका छन्। नेताहरूका अनुसार उक्त छलफलमा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले 3 दलका शीर्ष नेताहरू मात्रै छलफलमा जुटिरहेको भनी आशंका उत्पन्न भएको विषय उठाएका थिए। विशेष गरी कांग्रेस, एमाले र माओवादीको बैठकमा रासोपाको आशंका बारेमा छलफल भएको छ भने यसबारेमा सोच्न सक्ने पनि तिनी दलले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले प्रहरीलाई 4 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा शनिबारदेखि लागू हुने गरी 4 दिनको मात्रै म्याद मागेको हो। सरकारी वकिलको कार्यालयले पनि प्रहरीलाई 4 दिनभित्रै अनुसन्धान सकाएर प्रतिवेदन बुझाउन भनेको प्रमुख एवं सहन्यायाधीश वक्ता अच्युत मणि नेउपानेले बताउनुभयो। 4 दिनभित्रै अनुसन्धान सकेर प्रतिवेदन बुझाउनका लागि हामीले नै 4 दिनको मात्रै म्याद मागेका हौं। उनले भने प्रहरीलाई पनि निर्देशन दिइसकेका छौं, उहाँहरूले पनि सकाउँछौं भन्नुभएको छ। अनुसन्धान प्रतिवेदन अध्ययनका लागि केही समय अघिदेखि नै प्रतिवेदन माग गरिएको सहन्यायाधीश वक्ता नेउपानेले बताउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पनि अनुसन्धान समयमै सकिने गरी काम भइरहेको प्रवक्ता एवं एसपी सीताराम रिजालले जानकारी दिनुभयो। दर्शक महानुभावहरु, एउटा ठूलो खबर आएको छ। गृहको गोप्य प्रतिवेदन कसरी गायब भएर कर्मचारीमाथि प्रहरीले अहिले यसबारेमा अनुसन्धान गर्न थालेको छ। हाल प्रहरी हिरासतमा रहेका कांग्रेस नेता बालकृष्ण खाँड गृहमन्त्री हुँदा मन्त्रालयबाट पन्थी कार्यदलको प्रतिवेदन गायब बनाउने भूमिकामा संलग्न कर्मचारी बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। रामबहादुर थापा बादल गृहमन्त्री भएका बेलामा पूर्व सहसचिव पन्थी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको हार्ड कपी मन्त्रालयमा भेटिएको छैन। सक्कली प्रतिवेदन गायब बनाएर नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लैजान्छु भनेर रकम असुली गर्ने गिरोहले कृत्य गरेको प्रतिवेदन मन्त्रालयमा राखेको भेटिएको छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको निर्देशनमा प्रतिवेदन गायब गरेर कृत्य राखिएको प्रहरीको प्रारम्भिक अनुमान छ। तर मन्त्रालयको स्थानीय प्रशासन तथा समन्वय शाखामा हुने प्रतिवेदन बाहिर निकाल्न र अर्को राख्न सरकारले सहयोग गरेको थियो भन्ने बारेमा प्रहरीले पत्ता लगाउन सकेको छैन। यद्यपि गृहको गोप्य प्रतिवेदन कसरी गायब भयो, कर्मचारीमाथि प्रहरीले अनुसन्धान थालेको छ। दर्शक महानुभावहरु, शरणार्थी प्रकरणका भिभिआइपी अभियुक्तलाई मात्र हत्कडी किन नलगाएको भन्दै प्रहरीलाई प्रश्न गरिएको छ। सामाजिक सञ्जालमा यसबारेमा पनि अहिले चर्को बहस भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास गरेको प्रकरणका आरोपीलाई म्याद थप्न जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। उक्त उपस्थित हुने क्रममा बालकृष्ण खाँडको हातमा भने हत्कडी थिएन। त्यसपछि प्रश्न उठ्न थालेको हो। त्यसैगरी अरूको हातमा भने हत्कडी थियो र सँगै म्याद थप भएका लागि आरोपी ललितपुरका सानु भण्डारी, मोरङका केशव दुलाल लगायतको हातमा भने हत्कडी थियो। भण्डारी र दुलालले नक्कली शरणार्थी बनाउने प्रयोजनका लागि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, बादल गृहमन्त्री हुँदाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई मोटो रकम दिएको अनुसन्धानका क्रममा खुलिसकेको छ। बालकृष्ण खाँडका लागि काठमाडौँ प्रहरीले छुट्टै हिरासतको व्यवस्था समेत गरेको छ भने प्रहरी परिसरमा पहिले डीएसपीहरू बस्ने कोठामा खाट राखेर खाँडलाई बस्ने व्यवस्था समेत मिलाइएको बताइएको छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे अहिले प्रहरी वृत्त सिंहदरबारको हिरासतमा छन्। उनलाई अनुसन्धान गर्न वा म्याद थप गर्न लैजाँदा समेत प्रहरीले हत्कडी लगाउने गरेको छैन। प्रकरणमा संलग्न भिभिआइपीहरूलाई किन हत्कडी लगाइएन भन्दै अहिले सामाजिक सञ्जालमा समेत प्रश्न उठ्न थालेको छ। प्रहरीले भिभिआइपी अभियुक्तलाई हत्कडी लगाउनु पर्दैन, यो प्रश्नमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजाल भन्छन्, आरोपीहरूलाई लैजाने ठाउँमा सुरक्षा चुनौतीको विश्लेषण सम्बन्धित अधिकृतले गर्ने हो। त्यसक्रममा उमेर र बिरामी पनि हेरिन्छ। हत्कडी लगाउने नलगाउने भन्ने वृत्तान्त त्यहाँ लैजाने कमान्डरको अधिकार क्षेत्रभित्रको कुरा हो भन्दै उहाँले बताउनु भएको छ। नेपाल प्रहरीका पूर्व डीआइजी हेमन्त मल्ल ठकुरी हत्कडी लगाउने बारेमा कुनै पनि कानुनी स्पष्टता नहुँदा यो प्रश्न बारम्बार उठ्ने गरेको बताएका छन्।
प्रतिनिधि सभामा आगामी जेठ 4 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले जेठ 4 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हुने प्रश्नोत्तर कार्यक्रम गर्ने तय गरेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभएको छ। नियमावलीमा व्यवस्था भए बमोजिम प्रत्येक महिनाको पहिलो हप्ता मध्ये प्रधानमन्त्रीलाई अनुकूल हुने दिन निर्धारण गरेर प्रश्नोत्तर गर्ने भनेर हामीले व्यवस्थित गरेका छौं भन्दै उनले भनेका छन्। जग्गाको कित्ता काठ खोल्ने सरकारको निर्णय कार्यान्वयन नहुँदै रोकिएको छ। मन्त्री परिषदले यसबारेमा पुनः प्रस्ताव पठाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। भूप्रयोग नियमावली 2079 लाई संशोधन गर्दै जग्गाको कित्ता काठ खोल्ने निर्णय मन्त्री परिषद बैठकले गरिसकेको थियो, तर माइन्युट अघि विभिन्न विषयहरू अस्पष्ट र अपुरो रहेको निष्कर्ष निकाल्दै मन्त्रालयलाई पुनः प्रस्ताव पेश गर्न भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएको छ। मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै 5 वैशाखमा सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूप्रयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको बताएकी थिइन्। यद्यपि कित्ता काठ खोल्ने निर्णय रोकिएको छ भने फेरि प्रस्ताव पठाउन मन्त्रालयलाई निर्देशन दिएको छ। दर्शक महानुभावहरू, एमाले कार्यकर्ताहरूलाई अस्ट्रेलिया पठाइदिन्छु भन्दै एमालेकै नेताका छोराले लाखौं उठाएपछि ठूलो हंगामा भएको छ। एमाले अध्यक्ष केपी ओलीको दमकस्थित घरमा बस्ने अनिल विरुद्ध 77 लाख ठगीको उजुरी परेको छ। एमाले केन्द्रीय सदस्य समेत रहेका दमकका पूर्व मेयर रोमनाथ ओलीका छोरा अनिलले जमुनाका श्रीमान श्रीकृष्ण अधिकारीलाई अस्ट्रेलिया पठाइदिन्छु भन्दै 15 लाख रुपियाँ लिएका थिए। अस्ट्रेलिया पठाउन त परको कुरा, अनिल लामो समयदेखि सम्पर्कविहीन भएका छन्। यसबीचमा कृष्ण र जमुनाले अनिलका बुवा रोमनाथदेखि पार्टी अध्यक्ष केपी ओलीसम्मलाई गुहारिसकेका छन्। यद्यपि यो घटनाले जमुनालाई भने विरक्त पारेको छ। बुवा रोमनाथलाई यसबारेमा जानकारी गराउँदा उल्टै हप्काउनु भयो। केपी ओलीसम्म कुरा पुर्याइयो। यसबारेमा उहाँलाई थाहा छ, उहाँले अब कानुनी प्रक्रियामा जान भन्नुभयो भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, त्यसै गरी अहिले विभिन्न व्यक्तिहरूसँग उनले 77 लाख रुपैयाँ लगेको पाइएको छ। यद्यपि एमाले अध्यक्ष केपी ओलीको दमकस्थित घरमा बस्ने अनिल विरुद्ध 77 लाख ठगेको उजुरी परेको छ। एमालेका नेताकै छोराले यस्तो काम गरेका छन्। बालयौन दुर्व्यवहारको आरोपमा प्रहरीको छानबिनमा तानिएका मदन राईको शुभम फाउन्डेसनका बालिकालाई त्यहाँका सञ्चालकले धम्की दिएको पाइएको छ। खोटाङको सुभद्रा मदन फाउन्डेसन शुभमका संस्थापक मदन राई पक्राउ परेपछि शुक्रबार विद्यार्थी भेला गरेर धम्की दिएको फाउन्डेसन स्थित स्रोतले बताएको छ। राई पक्राउ परेपछि फाउन्डेसनका बालिकासँग सोधपुछका लागि प्रहरी पुगेको थियो। प्रहरीले बालबालिकाहरूलाई छुट्टा छुट्टै भेटेर बयान लिएको थियो। प्रहरीहरू बयान लिएर फर्केपछि फाउन्डेसनका निर्देशक सूर्य राईले विद्यार्थीहरूको भेला बोलाएका थिए र उक्त भेलामा धम्की समेत दिएको बताइएको छ। सबै विद्यार्थीलाई एकै ठाउँमा आउन भन्नुभयो। त्यहाँ सबै अङ्कल आन्टी र मेन्टरहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले मदन बाजे छिट्टै छुट्नुहुन्छ, त्यसपछि उहाँका विरुद्ध बोल्ने 5 जनालाई जेल पठाउने हो भन्नुभयो भन्दै स्रोतले भन्यो। उनीहरूले शंका गरेको छ केटीहरूको कोठामा आएर शिक्षक र मेन्टरहरूले चियो गर्छन्। फाउन्डेसनका निर्देशक सूर्यले भने आफूहरूले बालिकालाई कुनै पनि धम्की नदिएको बताएका छन्। त्यसैगरी अर्कोतर्फ बालयौन दुरुपयोगको मुद्दामा पक्राउ परेका कृषि विज्ञ मदन राईलाई भने 7 दिन हिरासतमा राख्न जिल्ला अदालत खोटाङले प्रहरीलाई अनुमति दिएको छ। संसदको मर्यादा कायम राख्न सांसदहरूले बैठकमा सहभागी हुँदा भड्किलो पोसाक लगाएर जान नपाउने भएका छन्। आज बसेको प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकमा सांसदहरूले भड्किलो पोसाक लगाएर जाँदा संसदको मर्यादा कायम नहुने ठहर गर्दै तोकिएको पोसाक लगाएर मात्र संसदमा जानुपर्ने सहमति भएको नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं अर्थविद डाक्टर सोडिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताएका छन्। काठमाडौँमा आयोजित नक्कली भुटानी शरणार्थी सम्बन्धी बहस कार्यक्रममा बोल्दै उनले सो प्रकरणमा मुछिएका सबैलाई प्रहरीको अनुसन्धानको दायरामा ल्याउन ध्यान दिनुपर्ने बताएका हुन्। अपराध करार गर्ने भन्दा पनि ती पात्रहरूलाई सोधपुछका लागि अनुसन्धानको दायरामा ल्याउनु पर्ने उनको भनाइ थियो। सांसद वाग्लेले सो प्रकरण संगठित अपराध भएकाले अब नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रम 7 दिन बाँकी रहेको र त्यसमा सबैले सहयोग गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले आफ्नो पार्टीको जोड पनि त्यतै रहेको स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनका लागि नेपाल प्रहरीलाई स्वतन्त्रतापूर्वक काम गर्न वातावरण बनाइदिन नेपाल सरकारसँग माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सो प्रकरणलाई स्वतन्त्र र निष्पक्ष ढंगले छानबिन गर्नका लागि नेपाल प्रहरीलाई वातावरण बनाइदिन नेपाल सरकार, नागरिक समाज र सञ्चार क्षेत्रसँग पनि आग्रह गरेका हुन्। अध्यक्ष लिङदेनले प्रकरणमा संलग्न ढिलो चालो सबै तानिने उल्लेख गर्दै उनीहरू कसैले पनि उन्मुक्ति पाउन नहुने दोहोर्याएका छन्।
स्वतन्त्र सांसद डाक्टर अमरेश सिंहले नक्कली शरणार्थी प्रकरणमा ठूला 3 दलका शीर्ष नेता उम्किने उपायको खोजीमा लागिरहेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। यो प्रकरणमा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी पक्राउ परे पनि अन्य 3 दलका ठूला नेता भने बस्नेतर्फ लागेको बताएका छन्। यो घटनामा सञ्चार माध्यमलाई सजग रहनुपर्छ, यसलाई निरन्तर वाच गरिन भने कुरो बिग्रिन्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, डडेलधुरामा पखाला फैलिएको छ। 1 जनाको मृत्यु भएको छ भने 148 जना बिरामी परेका छन्। डडेलधुराको परशुराम नगरपालिका 8 गुप्तगढ गाउँका झण्डै 1 हप्तादेखि फैलिएको पखालाले 1 जनाको मृत्यु भएको छ भने पखालाले सिकिस्त बिरामी भएकी गुप्तगढ गाउँकी 14 वर्षीय सङ्गीता धामीको उपचारका क्रममा मृत्यु भएको जोगबुढा अस्पतालले बताएको छ। उक्त गाउँका 148 जना पखालाबाट प्रभावित भएका छन्। स्वास्थ्य निर्देशनालय दिपायलले 10 महिनादेखि 90 वर्ष उमेरसम्मका बासिन्दा पखालाबाट प्रभावित भएको जनाएको छ। दर्शक महानुभावहरू, देशका विभिन्न ठाउँमा पखाला फैलिएको छ अथवा पखाला रोग उत्पन्न भएको छ, यसबारेमा हामी सबै सचेत रहनुपर्छ। सत्तारूढ गठबन्धनमा शीतल निवास पुगेर अड्किएको नागरिकता विधेयकलाई प्रमाणीकरण गर्ने उपायको खोजी सुरु भएको छ। सत्तारूढ दलहरूमध्ये मूलत नेपाली कङ्ग्रेसभित्र प्रतिनिधि सभा सदस्य संकल्प प्रस्ताव ल्याएर पुनः राष्ट्रपति कहाँ पठाउने विकल्पमा छलफल प्रारम्भ भएको छ। कङ्ग्रेसका एक नेताका अनुसार संकल्प प्रस्तावका रूपमा विधेयकलाई संसदमा ल्याएर पारित गरी राष्ट्रपति कहाँ पठाउन सकिने विषयमा प्रारम्भिक छलफल भएको छ, तर कङ्ग्रेसभित्र नेताहरूबीच मैत्रीयता हुन भनिसकेको छैन। राष्ट्रपति कार्यालयमा पुगेर होल्ड भएको नागरिकता विधेयक अघि बढाउन कानुनी जटिलता छ। संघीय संसदले पास गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 30 साउन 2079 मा आफ्नो सन्देश सहित फिर्ता पठाएकी थिइन्। विशेष गरी नागरिकता विधेयक अघि बढाउन संकल्प प्रस्ताव गरिएको छ र कङ्ग्रेसमा यसबारेमा छलफल भएको छ। नेपाल प्रहरीले प्रहरी नायब परीक्षक डीएसपीबाट प्रहरी परीक्षक एसपीमा बढुवा गर्ने गरेको सिफारिसप्रति प्रहरीभित्र असन्तुष्टि देखिएको छ। अब्बल प्रहरी अधिकृतहरूलाई छुटाएर विवादितलाई बढुवा गर्न सिफारिस गरिएको भन्दै असन्तुष्टि देखिएको हो। शुक्रबार प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरीका 22 डीएसपीलाई एसपीमा बढुवा गर्न सिफारिस गरेको थियो। सिफारिसमा 21 वर्ष 2075 मा घुससहित पक्राउ परेका डीएसपी श्यामकुमार राई समेत समेटिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेर अनुसन्धान गर्दा उनले बालुवा व्यवसायीसँग घुस बापत 70 इन्चको टेलिभिजन र सोकेस समेत मागेको खुलेको छ। यद्यपि एसपी बढुवा सिफारिसप्रति प्रहरीले भने असन्तुष्टि जनाएको छ। काठमाडौँ आसपास क्षेत्रमा आइतबार साँझ हावाहुरीले वितण्ड मच्चाएको छ। साँझ 7:30 बजे आएको हावाहुरीले काठमाडौँका सडकमा वितण्ड मच्चाएपछि सामाखुसी टोखा सडकमा रहेका पसलहरूको होर्डिङ बोर्ड समेत उडाएको छ। यस्तै सडकमा हिँड्ने यात्रु र सवारी साधनलाई सकस परेको थियो। मोटरसाइकल कुदाइरहेका यात्रुहरू बाइक रोकेर समेत ओत लागेका थिए। हावाहुरीले होर्डिङ बोर्ड बीच सडकमै थुपारेपछि सडक अवरुद्ध भएको थियो भने यात्रु र सवारीलाई बाटो काट्न समेत असहज भएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको सुत्केरीको शव 4 दिनपछि परिवारले बुझेका छन्। आइतबार मृतक परिवार र प्रतिष्ठानबीच बसेको बैठकमा मृतकका सन्तानलाई निशुल्क स्वास्थ्य उपलब्ध गराउने र घटनाको छानबिन गर्ने सहमति भएपछि मृतक परिवारले आइतबार शव बुझेका हुन्। संघीय संसदको संसदीय सुनवाई समितिमा एकीकृत समाजवादीको उपस्थिति नरहने भएको छ। सुरुमा संघीय संसद सचिवालयले एकीकृत समाजवादी सहित 7 दलको प्रतिनिधित्व सुनवाई समितिमा रहने गरी प्रस्ताव ल्याएको थियो। त्यसप्रति नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र सहितका दलहरू सहमत भएका थिए भने संसद सचिवालयले सम्बन्धित दलको संसद संख्याको आधारमा एकीकृत समाजवादीको प्रतिनिधित्व रहने प्रस्ताव ल्याएको थियो। यद्यपि संसदीय सुनवाई समितिमा एकीकृत समाजवादीको उपस्थिति नरहने भएको छ। बाँकेबाट निर्वाचित नेकपा माओवादी केन्द्रका सांसद कृष्ण केसीले अर्थ मन्त्रालय दावी गरेपछि लुम्बिनीका 3 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिने प्रक्रिया रोकिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले आजै 3 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी तोक्ने तयारी गरेका थिए, तर माओवादी केन्द्रको आन्तरिक समस्याले जिम्मेवारी तोक्न नसकिएको स्रोतले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 10 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणबाट 6 जना र एन्टिजेन परीक्षण मार्फत 4 जना गरी 10 नयाँ कोरोना भाइरस संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 12 जना डिस्चार्ज भएका छन् भने 120 जना सक्रिय कोरोना संक्रमितहरूको उपचार भइरहेको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 देखि विद्युत खपत वृद्धिका नीति र कार्यक्रमलाई प्राथमिकतामा राख्ने भएको छ। यसअघि लिएका केही नीतिले पर्याप्त मात्रामा विद्युत खपत बढाउन नसकेपछि नयाँ र परिष्कृत नीति मार्फत अघि बढ्न गृह कार्य भएको छ। यद्यपि पेट्रोलियम ऊर्जाबाट विद्युतमा फड्को मार्ने
बजेटको तयारी रहेको छ। दर्शक महानुभावहरू, यी सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।